नमस्कार। लुम्बिनी सञ्चार प्रणालीले तयार पारेको कार्यक्रम लुम्बिनी सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी कार्यक्रममा स्थानीय तह, सरकारी निकाय, सार्वजनिक सङ्घ संस्था तथा निजी क्षेत्रका कामकारबाही, सकारात्मक प्रयास र जनसरोकारका विषयलाई उठाउने गर्दछौँ। लुम्बिनी सेरोफेरोको आजको श्रृङ्खलामा हामी रूपन्देहीको सैनामैना नगरपालिकाले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। रूपन्देहीको सैनामैना नगरपालिकाले सैनामैना समृद्धिको आधार उत्पादन, पर्यटन र पूर्वाधार भन्ने दीर्घकालीन सोच समेतलाई आधार मानी आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले पेश गर्नुभएको नीति तथा कार्यक्रममा सामाजिक विकास, पूर्वाधार विकास, सेवा प्रवाह जनमुखी बनाउँदै रोजगारी सिर्जना र कृषिलाई मुख्य प्राथमिकतामा राखिएको छ। रूपन्देहीबाट केशव भण्डारीको यो रिपोर्ट। रूपन्देहीको सैनामैना नगरपालिकाले सैनामैना समृद्धिको आधार उत्पादन, पर्यटन र पूर्वाधार भन्ने दीर्घकालीन सोच समेतलाई आधार मानी आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले पेश गर्नुभएको नीति तथा कार्यक्रममा सामाजिक विकास, पूर्वाधार विकास, सेवा प्रवाह जनमुखी बनाउँदै रोजगारी सृजना र कृषिलाई मुख्य प्राथमिकतामा राखिएको छ। पैसा बिउ वितरण गरिनेछ। खेती प्रणालीमा लागत कम गर्नका लागि प्लास्टिक रोल वितरण गरिनेछ। माउरी पालन व्यवसायमा सहयोग पुर्याउनका लागि रानी तथा घारको वितरणलाई निरन्तरता दिइनेछ। साना व्यावसायिक कृषकहरूलाई उत्पादन गर्ने उद्देश्यले विभिन्न बालीमा मागका आधारित कार्यक्रम सञ्चालन गरिनेछ। कृषिमा लागत कम गर्न कृषि यान्त्रिकीकरण र साना सिँचाइ वितरण कार्यक्रममा दिँदै आएको अनुदानलाई थप गर्ने नीति लिएको छ। कृषकहरूलाई बाली विशेष तालिमको व्यवस्था गरिनेछ। व्यावसायिक फूल खेती गर्ने कृषकहरूलाई प्रोत्साहन गरिनेछ। कृषिमा व्यवसायीकरण गर्ने उत्कृष्ट कृषकहरू पहिचान गरी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। उन्नत नस्ल सुधार कार्यक्रम र दूध लागत कम गर्नका लागि हिउँदे वर्षे बहुवर्षीय घाँसको बिउ, सेड्स स्लिप तथा डाले घाँसको बिरुवा वितरण कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक विकासका योजनालाई नगरपालिकाले प्राथमिकतामा राखेको छ। आधारभूत स्वास्थ्य सेवाको अधिकार नगरपालिकाले नगरका 3वटा स्वास्थ्य चौकी, एउटा शहरी स्वास्थ्य सेवा केन्द्र र 6वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट सरकारले तोकेका थप औषधि र स्वास्थ्य सेवालाई निशुल्क प्रदान तथा परोहा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी मुर्गियामा विशेषज्ञ स्वास्थ्य सेवा, अत्याधुनिक उपकरण र सुविधा सहितको 15 शय्या क्षमताको आधारभूत अस्पताल निर्माणको काम सकेर सेवा प्रवाह थाल्ने लक्ष्य लिएको छ। नगरपालिकाभित्रका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका नागरिकलाई घरमै स्वास्थ्य सेवा दिने घोषणा गरिएको छ। यस्तै अपाङ्गता भएका 70 वर्षमाथिका ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला, अति विपन्न गरिब परिवारका व्यक्तिहरूलाई स्वास्थ्य सेवा लिनका लागि रूपन्देही जिल्लाभित्रका अन्य स्वास्थ्य संस्थामा जानुपर्ने भएमा निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था मिलाउने प्रस्ताव गरिएको छ। स्वास्थ्य सेवा लिनका लागि रूपन्देही जिल्लाभित्रका अन्य स्वास्थ्य अस्पतालमा जानुपर्ने भएमा निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था मिलाइनेछ। 5. क्यान्सर, मुटु रोग, मृगौला रोग, गम्भीर चोटपटक लगायत विभिन्न स्वास्थ्य समस्या भएर आर्थिक अभावमा स्वास्थ्य संस्थामा जान नसकेका विपन्न बिरामीहरूलाई नजिकको स्वास्थ्य अस्पतालसम्म पुगेर उपचार गराउन आवश्यक प्रबन्ध मिलाइनेछ। पाठेघरको मुखको क्यान्सर समयमै पहिचान गर्नका लागि 3वटा स्वास्थ्य संस्थामा निशुल्क नियमित पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गर्ने कार्यको सुरुवात गरिनेछ। सैनामैना 11 बनगट्टीमा निर्माण भएको सर्पदंश उपचार केन्द्र सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। जनावरको टोकाइबाट लाग्ने रेबिज रोगको रोकथामका लागि परुवा स्वास्थ्य चौकीमा सञ्चालित एन्टी रेबिज भ्याक्सिन लगाइने कार्यलाई थप व्यवस्थित गरिनेछ। सैनामैनाका 3वटा स्वास्थ्य चौकीमा रहेको प्रयोगशाला सेवालाई गुणस्तरीय र थप प्रभावकारी बनाउँदै लगिनेछ। 8. संघीय सरकारको सहकार्यमा सैनामैना नगरपालिकाको वार्ड नम्बर 11 बनगट्टीमा ट्रमा सेन्टरको निर्माण कार्य प्रारम्भ गरिनेछ। थारू समुदायमा मात्र हुने सिकल सेल एनिमिया रोगको रोकथाम तथा उपचार
गर्न गरिब तथा विपन्न परिवारका लागि आवश्यक सहयोग गरिनेछ। 10. सुत्केरी आमा र शिशुको स्वास्थ्यप्रति संवेदनशील रहँदै सुत्केरी आमा तथा नवजात शिशुको पोषणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। क्यान्सर, मुटुरोग, मृगौला रोग, गम्भीर चोटपटक लगायतका स्वास्थ्य समस्या भएर आर्थिक अभाव झेलिरहेका विपन्न नगरवासीलाई नजिकको अस्पतालसम्म पुगेर उपचार गराउन आवश्यक प्रबन्ध मिलाउने र पाठेघरको मुखको क्यान्सर समयमै पहिचान गर्नका लागि 3वटा स्वास्थ्य संस्थामा निशुल्क नियमित पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गर्ने कार्यको सुरुवात गर्ने घोषणा नीति तथा कार्यक्रममा छ। सैना महिना 11 बनकट्टीमा निर्माण भएको सर्पदंश उपचार केन्द्र सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउने, जनावरको टोकाइबाट लाग्ने रेबिज रोगको रोकथामका लागि परोहा स्वास्थ्य चौकीमा सञ्चालित एन्टी रेबिज भ्याक्सिन लगाउने कार्यलाई थप व्यवस्थित गरिने उल्लेख छ। सरकारको सहकार्यमा बनकट्टीमा ट्रमा सेन्टरको निर्माण, थारू समुदायमा मात्र हुने सिकल सेल एनिमिया रोगको रोकथाम तथा उपचार गर्न, गरिब तथा विपन्न परिवारको लागि आवश्यक सहयोग र फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनको लागि नगरपालिकाको एकला पहाडमा सहकार्यमा संयुक्त फोहोर मैला प्रशोधन केन्द्र निर्माण अगाडि बढाउने नीति तथा कार्यक्रममा उल्लेख छ। फोहोर मैलाको दीर्घकालीन व्यवस्थाका लागि सैनामैना नगरपालिका वार्ड नम्बर 10 मा स्थित एकला पहाडमा बुटोल नगरपालिका, सैनामैना नगरपालिका र कञ्चन गाउँपालिकाको सहकार्यमा अन्तर स्थानीय तह संयुक्त फोहोर मैला प्रशोधन केन्द्र निर्माण गर्न संघीय सरकारबाट जग्गा भोगाधिकार लिई निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। सम्पूर्ण नगरवासीहरूलाई सफा स्वच्छ गुणस्तरीय खानेपानी उपलब्ध गराउन संघीय तथा प्रदेश सरकारको समन्वयमा पाइपलाइन विस्तार र ओभरहेड टङ्कीहरूको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 13. नगरपालिकालाई पूर्ण सरसफाई कायम गर्न आफ्नो टोलमा सरसफाई गर्न टोल विकास संस्थालाई परिचालन गरिनेछ। सरसफाइमा उत्कृष्ट टोल विकास संस्थालाई उचित पुरस्कारको व्यवस्था मिलाइनेछ। 14. मनोसामाजिक परामर्शका कार्यक्रमहरू सञ्चालन गरी नगरभित्र हुने मनोसामाजिक विकृतिहरूलाई न्यूनीकरण गर्ने नीति लिइनेछ। प्राथमिक तहका सबै बालबालिकालाई विद्यालयमा तयार गरिएको निशुल्क स्वास्थ्यवर्धक खाजाका लागि संघीय सरकारबाट प्राप्त हुने बजेटमा थप गरी गुणस्तरीय खाजाको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत छात्रलाई निशुल्क उपलब्ध गराइँदै आएको सेनिटरी प्याड सेवालाई संस्थागत विद्यालयका छात्रहरूलाई समेत निशुल्क उपलब्ध गराउन सुरुवात गरिनेछ। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई पठन पाठन गराउन आवश्यक व्यवस्था मिलाइनेछ। नगरवासीलाई स्वच्छ, सफा र गुणस्तरीय खानेपानी पुर्याउन पाइपलाइन विस्तार र ओभरहेड ट्याङ्की निर्माण, सरसफाइमा उत्कृष्ट टोल विकास संस्थालाई उचित पुरस्कार तथा प्राथमिक तहका सबै बालबालिकालाई खाजा अनि सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क उपलब्ध गराउँदै आएको सेनिटरी प्याड सेवालाई संस्थागत विद्यालयमा पनि विस्तार गर्ने भनिएको छ। नगरभित्र सञ्चालन हुने सबै किसिमका खेलहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने तथा मेयर कप सञ्चालन, महिलाहरूको सिप तथा क्षमता विकासका बाल विवाह विरुद्धको कार्यक्रम सञ्चालन र अपाङ्ग परिचय पत्र दिने तथा महिलाहरूलाई उद्यमी तथा गतिशील बनाउने प्रस्ताव नीति तथा कार्यक्रममा छ। नगर प्रमुख बालबालिका कार्यक्रमको थालनी र लागू पदार्थ दुर्व्यसनी नियन्त्रण तथा मदिरा उत्पादन, वितरण र उपभोगमा कानून बमोजिम कडा नियन्त्रण गर्ने भनिएको छ। प्रविधिको पूर्वाधार विकास गरिनेछ। आधारभूत तहको स्थानीय पाठ्यक्रम निर्माण गरी क्रमशः लागू गरिनेछ। विद्यार्थी प्रतिभा पहिचान गरी उत्कृष्ट प्रतिभाहरूलाई प्रोत्साहन गरिनेछ। प्राथमिक शिक्षा विज्ञान विषय सञ्चालनका लागि विद्यालय र अनौपचारिक महिला विद्यालयलाई व्यवस्थित रूपले सञ्चालन गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद अभियानलाई सार्थक बनाउन नगर स्तरीय खेलकुद समितिद्वारा नगरभित्र सञ्चालन हुने सबै किसिमका खेलहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गरिन्छ। नगरभित्रका युवाहरूलाई खेलमा प्रोत्साहन गर्न मेयर कप सञ्चालन गरिनेछ। साथै विद्यालयका विद्यार्थीहरू सहभागी हुने नगरस्तरीय खेल सप्ताहलाई निरन्तरता दिइनेछ। महिलाहरूको मूल प्रभावीकरण, समावेशीकरण तथा सशक्तिकरणका लागि उनीहरूको सिप तथा क्षमता विकासका कार्यक्रमहरूलाई निरन्तरता दिई पिछडिएका विपन्न एकल तथा बेरोजगार महिलाहरूलाई स्वरोजगार बनाउने नीति लिइनेछ। नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउन
बाल क्लबहरूको क्षमता विकास र सम्वर्धनमा का साथै बाल विवाह विरुद्धको कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्रका अपाङ्ग परिचय पत्र प्राप्त नगरेका नागरिकहरूलाई परिचय पत्र वितरणलाई निरन्तरता दिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास कार्यक्रम सञ्चालन गरी स्वरोजगार बनाउने तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। संगठन बचत तथा सिपको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने उद्देश्यले सैना महिना नगरपालिकामा सञ्चालित स्थानीय विकास कोष कार्यक्रम समताको नीति अवलम्बन गरी समुदायमा पिछडिएका व्यक्तिहरूको सामाजिक आर्थिक सशक्तिकरणमा टेवा पुर्याउन सामाजिक संस्थाका सदस्यहरूलाई विभिन्न जनचेतनामूलक क्षमतामूलक र आयमूलक कार्यक्रम सञ्चालन गरी स्वावलम्बी र आत्मनिर्भर बन्न प्रेरित गरिनुको साथै वार्ड नम्बर 10 र 11 मा सामुदायिक संस्था गठन कार्यलाई निरन्तरता दिइनेछ। भित्रका पछाडि परेका महिलाहरूलाई उद्यमी तथा गतिशील बनाउन नियमित सञ्चालन भइरहेका महिलासँग प्रमुख कार्यक्रमलाई निरन्तरता दिइनेछ। बालबालिकाहरूको सामाजिक, बौद्धिक तथा संवेदनात्मक तथा नैतिक विकासका लागि नगर प्रमुखसँग बालबालिका कार्यक्रमको थालनी गरिनेछ। समाजमा विकृतिको रूपमा फैलिरहेको लागू पदार्थ दुर्व्यसनी नियन्त्रणको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनका साथै लागू पदार्थ, लागू औषधि, मदिरा उत्पादन, वितरण, उपभोगमा कानुन बमोजिम। यस्तै राष्ट्रिय भूमि आयोगले पहिचान र प्रमाणीकरण गरेको भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको घर जग्गा नाप जाँच र नक्सा तयार गरी जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने, उन्नत जातका बिउ बिजन र फलफूलका बिरुवा अनुदान, कीटनाशक तथा ढुसीनाशक विषादी वितरण तथा बाली उपचार शिविर सञ्चालन र कृषकहरूलाई बिउ भण्डारणको लागि ढुवानी खर्च तथा कोल्ड स्टोर शुल्कमा अनुदानको व्यवस्था गरिने उल्लेख छ। राष्ट्रिय भूमि आयोगको नीति अनुरूप नगरपालिका भित्र रहेका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरूको पहिचान लगत सङ्कलन भई निवेदनहरू प्रविष्ट गर्ने कार्य अन्तिम चरणमा रहेकोले उक्त कार्य सम्पन्न भए पश्चात राष्ट्रिय भूमि आयोगले पहिचान र प्रमाणीकरण गरेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको घर जग्गा नाप जाँच र नक्सा तयार गरी जग्गा धनी प्रमाणपत्र पूर्जा वितरण गर्ने कार्य व्यवस्था मिलाइनेछ। विभिन्न उन्नत जातका बिउ बिजन र फलफूलहरू बिरुवा अनुदानमा वितरणलाई निरन्तरता दिइनेछ। बालीमा लाग्ने विभिन्न किरा तथा रोग व्यवस्थापन तथा निवारण गर्नका लागि कीटनाशक तथा ढुसीनाशक विषादी वितरण तथा बाली उपचार शिविर सञ्चालन गरिनेछ। मसला बाली तथा आलु बाली उत्पादन गर्ने कृषकहरूलाई बिउ भण्डारणका लागि ढुवानी खर्च तथा कोल्ड स्टोर शुल्कमा अनुदानको व्यवस्था गरिनेछ। कृषि पाठशाला तथा अनुसरण कार्यक्रम सञ्चालन गरिनेछ। माटोमा खाद्य तत्त्व व्यवस्थापनका लागि माटो जाँच तथा कृषि पाठशाला तथा अनुसरण कार्यक्रम सञ्चालन, माटोमा खाद्य तत्त्व व्यवस्थापनको लागि माटो जाँच तथा ढैँचाको बिउ वितरण तथा खेती प्रणालीमा लागत कम गर्नको लागि प्लास्टिक रोल वितरण अनि माहुरी पालन व्यवसायमा सहयोग पुर्याउनको लागि रानी तथा घारको वितरणलाई निरन्तरता भनिएको छ। साना व्यावसायिक कृषकहरूलाई उत्पादन वृद्धि गर्ने उद्देश्यले विभिन्न बालीमा मागमा आधारित कार्यक्रम सञ्चालन गर्ने, कृषिमा लागत कम गर्न कृषि यान्त्रिकरण र साना सिंचाई अनुदानलाई थप, कृषकहरूलाई बाली विशेष तालिम, व्यावसायिक फूल खेती गर्ने कृषकहरूलाई प्रोत्साहन, उन्नत नस्ल सुधार कार्यक्रम र दूधमा लागत कम गर्नका लागि बहुवर्षीय घाँस, पशु स्वास्थ्य कार्यक्रममा उपचार, प्रयोगशाला, मासु र दूध उत्पादनलाई प्रोत्साहन गर्न उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गर्ने नीति सैना मैना नगरपालिकाले लिएको छ। पशु स्वास्थ्य कार्यक्रममा उपचार, प्रयोगशाला, खोप सेवाहरूलाई प्राथमिकता दिइनेछ। साझेदारीमा युवा लक्षित कृषि व्यावसायिक प्रवर्धन, गोठ, खोर, माछा पोखरी निर्माण तथा मर्मत कार्यहरूलाई निरन्तरता दिनुका साथै पशुपालनमा लागत न्यूनीकरण गर्नका लागि यान्त्रिकरणमा विशेष जोड दिइनेछ। पशुपक्षी तथा माछा पालन सम्बन्धी तालिम र पशु बीमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। मासु दूध उत्पादनलाई प्रोत्साहन गर्न उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। बाख्राको साना व्यवसायिक कृषि उत्पादन केन्द्र, पकेट विकास कार्यक्रम र गरिब विपन्न परिवार
पोषण कार्यक्रम लागू गरिनेछ। बाँझोपन भएका पशुहरूलाई घुम्ती शिविर मार्फत उपचार गर्ने नीति निरन्तरता दिइनेछ। नगरपालिकाभित्र रहेका छाडा चौपायाहरू व्यवस्थापन गर्न सार्वजनिक निजी साझेदारीमा आधारित कार्यक्रममा नगरपालिकाले सहयोग गर्ने नीति लिइनेछ। 34 गरिबी न्यूनीकरण तथा रोजगारीका अवसरमा वृद्धि गर्न रोजगार सेवा केन्द्रको स्थापना सञ्चालन गर्न व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। श्रम सम्बन्धमा प्राथमिकता दिँदै सार्वजनिक पूर्वाधार निर्माण, कृषि, अन्य व्यवसाय, उद्योग र वित्तीय क्षेत्रबाट रोजगारीको सिर्जना गरिनेछ। 35 प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूत गर्न कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक योजना सञ्चालन गरी श्रममूलक योजना मार्फत समुदायको विकाससँग सामाजिक संरक्षणको व्यवस्था मिलाइनेछ। सङ्घ तथा प्रदेशले सञ्चालन गर्ने रोजगारमूलक कार्यक्रममा अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। दक्ष तथा सक्षम जनशक्तिको विकास गर्न र आन्तरिक रोजगारीको प्रबन्धन गर्न आवश्यक सिपमूलक तालिम, गरिबी न्यूनीकरण तथा रोजगारीका अवसरमा वृद्धि गर्न रोजगार सेवा केन्द्रको सञ्चालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाउने, सार्वजनिक पूर्वाधार निर्माण, कृषि, अन्य व्यवसाय, उद्योग र वित्तीय क्षेत्रबाट रोजगारीको सृजना तथा सार्वजनिक निजी साझेदारीमा छाडा चौपायाहरू व्यवस्थापन गर्ने प्रस्ताव गरिएको छ। यसैगरी कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन, सिपमूलक तालिम र श्रम सम्बन्धलाई प्राथमिकता दिँदै निजी क्षेत्रसँग सहकार्य र समन्वयमा जोड दिने नीति नगरपालिकाको छ। पहिचान गरे बेरोजगार व्यक्तिहरूका लागि सिपमूलक तालिम मार्फत रोजगार बनाउने नीति लिइनेछ। नगरपालिकामा पालिका स्तरीय योजनाहरूमा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई प्राथमिकता राखी आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवालालाई निकाय र निजी क्षेत्रसँग सहकार्य र समन्वयमा जोड दिइनेछ। नगरभित्र रहेका पार्क, उद्यान लगायतका हरेक क्षेत्रलाई व्यवस्थित, सफा र सुन्दर बनाइने कार्यलाई प्राथमिकतामा राखिनेछ। सार्वजनिक निजी साझेदारीमा निर्माण तथा सञ्चालन हुने योजना तथा कार्यक्रमलाई सूचीकरण गर्न खोज अनुसन्धान गरी बजेटका लागि सङ्घ, प्रदेश र नगरपालिकाको सहलगानीमा सुचारू गर्ने नीति लिइनेछ। नगरभित्र निर्माण हुने ख वर्गका भवन र 15 धुर माथि क्षेत्रफलमा बन्ने सबै वर्गका भवनहरूमा वर्षातको पानी सोझै ढल वा नालीमा नमिसाई पुनर्भरणका निम्ति सकपिट वा रेन वाटर हार्वेस्टिङको प्रविधि अपनाई जमिन मुनि पठाउने व्यवस्था अवलम्बन गरिनेछ। शहरी सौन्दर्य र हराभरा नगर बनाउन एक घर दुई बिरुवाको अवधारणालाई निरन्तरता दिइनेछ। सुरक्षित बस्तीका लागि हरित नदी क्षेत्र विकास गर्न नदीको छेउ तथा उकास भएका जमिनमा बायो इन्जिनियरिङ प्रविधि अपनाई वृक्षारोपण गर्ने नीति लिइनेछ। पूर्वाधार विकासलाई पनि सैना मैनाले निकै प्राथमिकतामा राखेको छ। नगरभित्र रहेका पार्क, उद्यान लगायतका हरित क्षेत्रलाई व्यवस्थित, सफा र सुन्दर बनाउने सार्वजनिक नीति साझेदारीका कार्यक्रममा नगरपालिकाको सहलगानी शहरी सौन्दर्य र हराभरा नगर बनाउन एक घर दुई बिरुवाको अवधारणालाई निरन्तरता, सुरक्षित बस्तीका लागि हरित नदी क्षेत्र विकास गर्न नदीको छेउ तथा उकास भएको जमिनमा बायो इन्जिनियरिङ, भवन संहिता अनुसार भवन निर्माण र आयोजनाहरूमा गरिने निर्माण कार्यको गुणस्तरीयता परीक्षण गर्न प्रयोगशाला स्थापना गरिने उल्लेख छ। भवन निर्माण गर्न र यस नगरमा रहेका डकर्मीहरूलाई आवश्यक तालिम प्रदान गर्ने र पुनर्ताजगी तालिमको व्यवस्थालाई निरन्तरता दिइनेछ। योजनाहरूमा गरिने निर्माण कार्यको गुणस्तरीय परीक्षण गर्न प्रयोगशाला स्थापना गरिनेछ। नगरभित्रका मुख्य सडकहरू मुर्गिया लुम्बिनी सडक, कलोनी लुम्बिनी सडक, सैनामैना चक्रपथ, सैनामैना मेजर सडक, सालजुन्डी ढोरपाटन सडक जस्ता ठूला सडकहरूमा वातावरणीय रूपमा सुन्दरताका निम्ति ग्रिन बेल्ट निर्माण गर्न, सुगन्धित सदाबहार फुल्ने बिरुवाहरू र फलफुलका बिरुवाहरू रोप्ने कार्यको थालनी गरिनेछ। नगरभित्रका मुख्य सडकहरू मुर्गिया लुम्बिनी सडक,
कलौनी लुम्बिनी सडक, सैनामैना चक्रपथ, सैनामैना मेजर सडक, सालझण्डी ढोरपाटन सडक जस्ता ठूला सडकहरूमा वातावरणीय रूपमा सुन्दरताका निम्ति ग्रीन बेल्ट निर्माण गर्न सुगन्धित सदाबहार फुल्ने बिरुवा र फलफूलका बिरुवा रोप्ने तथा नगरभित्र रहेका दाह संस्कार घाटहरूको उचित व्यवस्थापन, स्तर उन्नति तथा मर्मत र संरक्षण गर्न विशेष योजना सञ्चालन गर्ने नीति नगरपालिकाको छ। नगरमा बसोबास गर्ने थारू समुदाय लगायतका अन्य आदिवासी समुदायहरूको भाषा, संस्कृति जगेर्ना गर्ने र ऐतिहासिक भड्छा महोत्सवलाई निरन्तरता, चुरे क्षेत्रको संरक्षण तथा सम्वर्धन, पर्यावरण संरक्षण गर्न एक वडा एक पोखरी निर्माण, ऐतिहासिक महत्वका पोखरी विस्तार गरी पर्यटकीय प्रवर्धन, वडामा दिने पुँजीगत अनुदानलाई वृद्धि, खुला व्यायामशाला निर्माण, गरिबसँग नगर प्रमुख जीविकोपार्जन कार्यक्रमको थालनी सैनामैनाका प्राथमिकतामा छन्। सिमसार क्षेत्र र सैनामैना 4 लेडुवा सिमसार क्षेत्र आसपास सामूहिक माछा पालन गरी पर्यटकीय एवं पर्यावरणीय प्रवर्धन गर्दै स्थानीयको आयस्रोत वृद्धि गर्ने, आदिवासी थारू समुदायहरूको आधारभूत आवश्यकता मध्ये सडक र ढल निकास लगायतका समस्या समाधान, वातावरण मैत्री उज्यालो नमुना गाउँ, वडा नम्बर 3 मा अवस्थित लामिरह बहुउद्देश्य बाँध, वडा नम्बर 1 मा प्रदेश स्तरको ज्येष्ठ नागरिक ग्राम र वडा नम्बर 9 मा यात्रु प्रतीक्षालय सहितको रिफ्रेश सेन्टर र परोहा परमेश्वर बोलबम धाम मन्दिर निर्माण कार्य सम्पन्न गरी पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गर्ने लक्ष्य छ। संघ, प्रदेश र नगरपालिकाको साझेदारीमा निर्माणाधीन औद्योगिक ग्राम, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, मुर्गिया स्थित राष्ट्रिय फुटबल रङ्गशाला, बोलबम पार्क पूर्वाधार विकास, मुर्गिया स्थित चिस्यान भण्डार, वडा कार्यालय निर्माण जस्ता बहुवर्षीय योजनाहरूको निर्माण कार्यलाई निरन्तरता दिने, वडा नम्बर 9 र 10 को वडा कार्यालय भवन निर्माण थाल्ने, एसियाली विकास बैंकको सहयोगमा सैनामैना चक्रपथको सालझण्डी खण्डसहित 11 वटा नगरका रणनैतिक सडक, राजापानी र पानबारी सिमसार क्षेत्र, मलमला क्षेत्र एकीकृत विकास आयोजना, फोहोर मैला व्यवस्थापन केन्द्र, मुर्गिया स्थित दुर्गा मन्दिर शैलपुत्री पार्क जस्ता रणनैतिक महत्वका योजनाहरू कार्यान्वयन गर्ने व्यवस्था मिलाउने नीति नगरपालिकाले अघि सारेको छ। सैनामैना 11 जर्लैया स्थित राजापानी सिमसार क्षेत्र, सैनामैना 4 लेडुवा सिमसार क्षेत्र आसपास सामूहिक माछा पालन गरी पर्यटकीय एवं पर्यावरणीय प्रवर्धन गर्दै स्थानीयहरूको आय स्रोत वृद्धि गर्ने नीति लिइनेछ। 55 खुला संग्रहालयको रूपमा रहेको सैनामैना क्षेत्रभित्र पर्ने सार्वजनिक जग्गा संरक्षण र सो क्षेत्रको प्रवर्धन गर्ने नीति लिइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ विपद न्यूनीकरणको लागि पूर्व तयारीमा जुटौं भन्ने अभियानलाई साकार पार्न विपद व्यवस्थापन समितिलाई अझै प्रभावकारी बनाउने भनिएको छ। विद्यालयका शिक्षक र विद्यार्थीलाई भवन मापदण्ड तथा सडक सुरक्षा उपायहरू सहित ट्राफिक शिक्षा अभिमुखीकरण, जलवायु परिवर्तनलाई तल्लो तहबाट नै सामना गर्न अनुकूलित विकासका कार्यक्रम, वैकल्पिक ऊर्जा तथा विपद प्रतिकार योजना, वारुण यन्त्र सञ्चालन र हरित अर्थतन्त्रको प्रवर्धन गर्ने नीति सैनामैनाले लिएको छ। नगरपालिकाबाट खरिद गरिने सवारी साधनहरू वातावरण मैत्री बनाउँदै विद्युतीय सवारी साधन खरिदलाई प्राथमिकता दिने, जंगली जनावरबाट कृषि क्षेत्रमा हुने क्षतिको न्यूनीकरण तथा तत्कालीन उद्धार टोलीको गठन तथा सञ्चालन गरिने उल्लेख छ। सेवा प्रवाह तथा सुशासनतर्फ सैनामैना नगरपालिकाले घर नक्सा पास प्रणालीलाई सुधार गरी पारदर्शी, वैज्ञानिक र आधुनिक बनाउँदै नक्सा पास सेवा प्रवाहलाई घर दैलोसम्म पुर्याउने व्यवस्था मिलाउने भनेको छ। नगरपालिकाको सेवा प्रवाहलाई विकेन्द्रित गरी वडा तहसम्म पुर्याउने लक्ष्य अनुरूप उपभोक्ता समिति मार्फत सञ्चालन गरिने योजनाहरूको सम्झौता सम्बन्धित वडाबाटै गर्ने, करको दर वृद्धि नगरी दायरा फराकिलो बनाउने, कर शिक्षा सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन, नगरपालिकामा सूचीकरण भई नगर क्षेत्रभित्र चल्ने अटो रिक्सा र ई रिक्साहरूलाई वार्षिक करमा छुट दिने, वडा नम्बर 10 स्थित पानबारी हाट बजार सञ्चालन र फुस तथा छाप्रोको घरमा गुजारा गर्ने घर परिवारहरूलाई सम्पत्ति कर तथा भूमि कर, बहाल बिटौरी र पूर्वाधार विकास शुल्कमा छुट दिने नीति नगरपालिकाको छ। जुत्ता, चप्पल, छाता सिलाउने, मर्मत गर्ने, बुट पोलिस लगाउने र मकै पोलेर दैनिक जीवन निर्वाह गर्ने पेसा व्यवसायीहरूलाई व्यवसाय कर र बैठकी शुल्कमा छुट दिने तथा अरू सम्पूर्ण पेसा व्यवसायीहरूलाई करको दायरामा आबद्ध गर्न
वडा अध्यक्षको संयोजकत्वमा राजस्व परिचालन उपसमिति गठन गर्ने र कर विकास शुल्क एकमुष्ट बुझाएमा निश्चित रकम छुट दिने भनिएको छ। आगामी आर्थिक वर्षदेखि नगरपालिकाबाट गरिने खर्चका भुक्तानीहरू अनलाइन प्रणाली मार्फत गर्ने तथा जनतालाई प्रदान गरिने सेवाहरू छिटो छरितो, चुस्त दुरुस्त र प्रभावकारी बनाउन कम्प्युटरकृत सेवा प्रणालीको विकास गर्दै लगिने र स्वीकृत दरबन्दीमा स्थायी पदपूर्ति प्रक्रिया अगाडि बढाउने नीति लिने लक्ष्य राखिएको छ। न्यायिक समितिमा दर्ता भएका निवेदनहरूको शीघ्रताका साथ न्याय निरूपण गरी दुवै पक्षलाई जितेको प्रत्याभूति हुने गरी समयमै विवादको छिनोफानो गर्ने, नगरपालिका कार्यालयमा डिजिटल नागरिक बडापत्र राख्ने, सेवा प्रवाहलाई प्रक्रियामुखी नभई परिणाममुखी बनाइने, डिजिटल स्थानीय सूचना प्रणाली, वडा कार्यालय तथा स्वास्थ्य चौकीहरूमा सेवा प्रवाहलाई सहज बनाउनका लागि फ्री वाइफाईको व्यवस्था, 80 वर्ष माथिका ज्येष्ठ नागरिक र पूर्ण अपाङ्गता तथा अशक्त भएका लाभग्राहीहरूलाई बैंक मार्फत घरमै सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्थालाई थप प्रभावकारी बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ। जनतासँग जनप्रतिनिधि, हाम्रो छैन महिना राम्रो छैन महिना जस्ता रेडियो टेलिभिजन कार्यक्रम, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा सार्वजनिक परीक्षण जस्ता कार्यक्रमलाई निरन्तरता, नगरपालिकाको पूर्व पश्चिम राजमार्गको क्षेत्रमा सड़क दुर्घटना न्यूनीकरण तथा शान्ति सुरक्षा कायम गर्न प्रदेश सरकारको सहयोगमा सीसी क्यामेरा जडान, सरकारी, सार्वजनिक र गुठी जग्गाहरूको पहिचान, भगिनी सम्बन्ध विस्तार लगायतका नीति पनि छैन महिना नगरपालिकाले लिएको छ। आजका लागि लुम्बिनी सेरोफेरो यति नै। कार्यक्रमबारे तपाईका केही सल्लाह सुझाव भए स्क्रिनमा दिइएको ठेगानामा पठाउनुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।